एभरेस्ट टेलिभिजन अनलाइन टिभी हेरिरहनुभएको तमाम नेपाली मनमुटु गीत सङ्गीत कला प्रेमी साथीहरूमा म कलाकार गुम्बु शेर्पा तर्फबाट धेरै साथै नमस्कार नमन व्यक्त गर्न चाहे। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज। तपाईं कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म ओखलढुङ्गामा छरिएर बसेका हाम्रा अग्रज कलाकारहरू र हाम्रा चाहिँ घनिष्ठ सम्पूर्ण साथीहरूलाई यो कला साहित्य प्रेमी र पत्रकार साहित्यकार सबैलाई एउटै ठाउँमा जोडेर चाहिँ सुख दुःखसँगै बाँड्ने एउटा चौतारीको रूपमा हो। र हाम्रो उद्देश्य चाहिँ ओखलढुङ्गा कला साहित्य समाजको मेन उद्देश्य नै सम्पूर्ण ओखलढुङ्गाभित्र रहेका सृजनात्मक सृजनशील साथीहरूलाई जोड्ने हाम्रो मेन माध्यम नै यही हो। र तपाईँको आपतकालीन कोष भनेर छौँ हामी ओखलढुङ्गा कला साहित्यभित्रका ओखलढुङ्गा सिङ्गो ओखलढुङ्गा जिल्लाभित्रका साहित्यका सृजनाका र सबै लेखन शैलीका पत्रकार कलाकार सबैलाई दुःख पर्दाखेरि चाहिँ आपतकालीन कोषको लागि हामीले 15 लाखको हाम्रो कोष अक्षय कोष छ, जसको लागि हाम्रो संरक्षक चाहिँ व्यक्तित्वहरूले होल गरेर चाहिँ उहाँहरूले हामीलाई संरक्षित गर्नुहुन्छ। र अनि हामी चाहिँ सृजना फुलाउने सृजना थ्रुबाट ओखलढुङ्गालाई मात्रै नभएर सिङ्गो देशलाई चाहिँ अब अन्तर्राष्ट्रिय लेभलमा चिनाउने भन्ने हो गीत सङ्गीत र आफ्नो लेखन शैली कला मार्फत नै। यो कला भनेको अथाह महासागर हो, यो कहिले पनि ग्रेजुएट नहुने एउटा विषय रहेछ। अब मेरो पनि 28 वर्ष लगभग कन्टिन्युटी हो, तर चाहिँ यो कला चाहिँ बडो सजिलो माध्यम छ। मलाई त्यो आफ्नो मनको पीडा पनि सङ्गीत मार्फत सबैलाई सुनाउन पाउने भयो। अनि दोस्रो कुरा चाहिँ तपाईँको अब ओखलढुङ्गाका छारा खोला नाला त्यहाँका चाहिँ प्राकृतिक कुराहरूलाई पनि सङ्गीतबाट हामीले पस्काउन सक्ने भयो। र यो चाहिँ आफ्नो सबैको कथा बोल्नु सक्ने सबैको बिम्ब बन्न सक्ने नै तपाईँको त्यो चाहिँ कलाको माध्यमबाटै हो। र चाहिँ कलालाई सबैले सुन्ने हेर्ने माया गर्ने भएको कारणले गर्दा त्यो चाँडै प्रस्फुटन हुने र चाँडै फैलिने सम्म मैले बुझेको छु। अब म विगतमा अमेरिकामा बस्दा पनि अमेरिकामा पनि तपाईँको चाहिँ नेपाली अमेरिकन आर्टिस्ट एसोसिएसनको चाहिँ संस्थापक भएर काम गर्ने मौका पाएँ, जो अहिले अमेरिका क्यानाडादेखि सबै जोडिराखेको छ। त्यो संस्थाले अब धेरै लामो कुराहरू जस्तो तारा थापा दिदीको देखेर सुक गुरुङदेखि लिएर चाहिँ यहाँ प्रदीप लामादेखि लिएर हामी वरिष्ठहरूको क्यान्सर उपचारदेखि विभिन्न कुराहरू समाजसेवा गऱ्यौँ। भूकम्पको राहत पीडितमा हामीले विभिन्न सकेको हामीले कलाकारहरूले सहयोग गऱ्यौँ। र त्यसपछि म अहिले नेपालमा लगभग यो 3.5 वर्षको मतलब त्यो 3.5 वर्ष जति निरन्तर यहाँ रहिरहेको छु। र अब यसमा पनि तपाईँको यो 4औँ वार्षिक उत्सव हो यो आजको यो ओखलढुङ्गा कला साहित्य समाज। यहाँ पनि एउटा संस्थापक भएर काम गर्ने मौका पाएको छु। हामी कलाकारहरू एकदम हामीलाई चाहिँ देशको गहना बन्छन्, तर देशको गहना मात्रै हामीलाई भनाइमा मात्र देशको गहना भयो, तर अब यस्तो खालको केयरलेस टाइपको गहना भयो कि हामी चाहिँ चाहिँदा लगाउने नचाहिँदाखेरि खोलेर तिजोरीमा सुध नसजाउने क्या टेबलमा फुत्त फाल्ने खालको गहना भयो कि जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कृपया यो कलाले सबै कुराहरू प्रस्फुटन गर्न सकिन्छ, एक्सप्रेस गर्न सकिन्छ। यसको माध्यममा चाहिँ कलाकारहरू कहाँ छन् आज यतिका वर्ष चाहिँ कोरोनाले महामारीमा यो कलाकारहरू कहाँ छन् भन्ने कुरा चाहिँ यो देशका नागरिकहरूले हामीलाई खोज तलास पनि नगरे जस्तो हामीलाई फिल भइराखेको छ, हामीलाई त्यस्तो बान भइराखेको अवस्था छ। र तपाईँहरूलाई एकचोटि हामी रिफ्रेस हुन चाहन्छौँ, अनुरोध गर्न चाहन्छु। सबै मान्छेहरू एउटा न एउटा स्पेसल कुरा लिएर जन्मेको हुन्छ, त्यसको त्यो स्पेसिसलाई चिनेर सकेको सहयोग गरिदिनुहोस् र कलाकारलाई माया गरिदिनुहोस्। र हामी कलाकारहरू पनि तपाईँहरूको साथ सहयोगले हामी सिक्दै राम्रोसँग चाहिँ यो देशकै प्रतिनिधित्व गरेर चाहिँ यो ठाउँको प्रतिनिधित्व गरेर सबैको चाहिँ हित हुने खालको काम हामी गर्नेछौँ। नमस्कार, म जीवन बमजन ओखलढुङ्गा कला साहित्य समाजको चाहिँ म कोषाध्यक्ष छु अहिले। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज। तपाईं कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग।
गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। कुनै पनि ओखलढुङ्गेली कलाकारहरू चाहिँ भोलि आपद विपद पर्दाखेरि तपाईँको चाहिँ यो जस्तै ठुल्ठुलो रोगहरू लागेर उपचार नपाइकन चाहिँ मर्नु नपरोस् भन्ने चाहिँ उद्देश्य हो। यो संस्थाले चाहिँ यहाँ संस्थामा सदस्य रहेका साथीहरूको चाहिँ त्यस्तो खालको जस्तै किडनी फेलको कुराहरू आयो, कलेजोका कुराहरू आयो, ठुल्ठुलो अब तपाईँको चाहिँ धेरै खर्च लाग्ने खालका रोगहरू लाग्यो भने चाहिँ तपाईँ यो संस्थाले चाहिँ यो संस्थाको सदस्यलाई चाहिँ तपाईँको चाहिँ उपचार नपाइकन मर्नुपर्ने अवस्था चाहिँ हुँदैन। सम्पूर्ण ओखलढुङ्गेली कलाकार साहित्यकार साथीहरूलाई चाहिँ हाम्रो यो ओखलढुङ्गा कला साहित्य समाजमा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ सम्पूर्ण ओखलढुङ्गेली कलाकारहरू साहित्यकारहरू चाहिँ एउटा छातामुनि अड्टिनुपर्छ र बस्नुपर्छ अनि कुनै पनि संस्थाका सदस्यहरूलाई त्यस्तो आपद विपद पर्दाखेरि चाहिँ सहयोग गर्नुपर्छ, सबैजना बराबर बाँध्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। जुन कोरोना 2 वर्षदेखि हामी कोरोना कहरले थलिएका छौँ हैन। अब यो अवस्थामा कलाकारहरू कसरी बाँचेका छन्, कसरी बसेका छन् भन्ने कुरो राज्यले पनि त्यस्तो वास्ता गरेको अवस्थाहरू छैन। त्यो भएको कारणले गर्दा चाहिँ हामी सम्पूर्ण कलाकारहरू नै मिलेर एकदमै कमजोरी कलाकारहरूलाई सहयोग गरिरहेछौँ हामीले हैन। त्यो भएको कारणले गर्दा चाहिँ सबैजना चाहिँ बराबर भएर बाँध्नुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो र हाम्रो उद्देश्य हो। हामी कलाकारहरूलाई धेरै नै दुःख भएको छ, धेरै पीडा भएको छ अहिले। हुन त संसारैभरि यो कोरोनाले गर्दाखेरि पीडित छन् सबैजना, तर पनि त्यसमध्येमा पनि यो कलाकारिता साहित्यकार कलाकार पत्रकार चाहिँ एकदमै पीडामा पर्छ। क्षेत्रमा म गायक सङ्गीतकार निर्देशन पनि गर्छु। म तपाईँको चाहिँ म शब्द लेख्छु पनि, मेरो लेखन विधा हो खास चाहिँ, त्यसबाट आएको म चाहिँ। तपाईहरुलाई अब जीवन बमजनको गीत हेर्नको लागि युट्युबमा गएर जीवन बमजन अल सङ्ग्स टाइप गरेर हेर्नु हुन अनुरोध गर्दछु। म चेतनाथ धमला ओखलढुङ्गा जिल्लाको भाषा साहित्य संस्कृति र कलाको क्षेत्रमा लागेका स्रष्टाहरूको पहिचान गर्ने, त्यसको इतिहासको खोज अनुसन्धान गर्ने, प्रतिभाहरूलाई प्रोत्साहित गर्ने र अभिलेखीकरण तय गर्ने हो। कतिपय महत्त्वपूर्ण स्रष्टाहरूको सम्मान गरेको छ। ओखलढुङ्गा जिल्लाका छरिएर रहेका प्रतिभाहरूलाई चाहिँ खोज गर्ने र एउटा थलोमा जम्मा गर्ने कार्य गरिरहेको छ। कला क्षेत्रले जहिले पनि समाजमा रहेका अव्यक्त चिजहरूलाई व्यक्त गर्ने एउटा माध्यम हो र कला क्षेत्रले नै मूर्त र अमूर्त विषयवस्तुहरूलाई जनता सामु समाज सामु पस्किने काम गर्छ। यो जहिले पनि भाषाको कुरा एकातिर छ, साहित्य संस्कृति र कला नेपाली समाजमा कता कता उपेक्षित भइरहे जस्तो, प्राथमिकतामा नपरे जस्तो अनुभूति हुन्छ र देशमा चाहिँ 3 खालको सरकार छ हैन, सङ्घीय, प्रादेशिक र स्थानीय, र यी 3टै सरकारले चाहिँ यो क्षेत्रलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण कार्ययोजना ल्याउन सक्नुपर्छ भन्ने मेरो धारणा हो। म विनोद दाल, म साहित्यकार हुँ, लेखक हुँ। म साहित्यमा विनोद दाल वत्स भनेर लेख्छु र 2046 सालको प्रजातन्त्रपछि अहिलेसम्म म निरन्तर रूपमा लेखिरहेको छु। मेरो मुख्य काम लेखन, त्यसपछि पत्रकारिता, यी 2टा काम गर्दै आइरहेको छु। अनि हामी सबै छरिएर रहँदाखेरि हामी बिचको प्रतिभाले पनि प्रस्फुटन हुन नपाउने अवस्था एउटा, र अर्को चाहिँ हामी बिचमा केही समस्या आयो भने पनि सरसहयोगका लागि पनि एकत्रित हुन नसकेको अवस्था। यो अवस्थामा यी कामका लागि हामीले चाहिँ नि सहयोग पुगोस् भन्नका लागि हामी एकजुट भएर संस्थालाई एकीकृत गर्दै आइरहेछौँ। यो संस्थाको लक्ष्य भनेको साहित्यकार र कलाकार, त्यो पनि विशेष गरी ओखलढुङ्गाका साहित्यकार र कलाकारहरूलाई एकत्रित गर्ने अनि बिरामी हुँदा र अन्य दुर्घटनाहरू आदि इत्यादिका बेला सरसहयोग गर्ने लक्ष्य बनाउँदै आएका छौँ। अब कला भनेको मान्छेको यस्तो हो कि जसले हामीलाई एउटा थोरै हाम्रो प्रतिभाले अरू धेरैलाई चाहिँ उजागर गर्ने काम गरिरहेको हुन्छ कलाले, भने साहित्य पनि कलाकै एउटा भाग हो। अथवा
कला पनि साहित्यकै एउटा अङ्ग हो जसले चाहिँ यी दुईटा अन्तर सम्बन्धित भएर एकसाथ जान्छन्। एउटाले गरेको सिर्जनाबाट अर्कोले अर्को खालको सिर्जना गर्छ। जस्तै भनौँ गीतकारले गीत लेख्छ, त्यो साहित्य हो। त्यसलाई गायकले गाउँछ, सङ्गीतकारले सङ्गीत दिन्छ, गायकले गाउँछ, अनि त्यसले पूर्णता पाउँछ। त्यस कारणले यी दुईटा कुरा अन्तर सम्बन्धित हुन् र हामी बिचका धेरै हामी यस्ता प्रतिभाशाली मान्छेहरूलाई एकीकृत गर्नका लागि यो संस्था चाहिँ स्थापना भएको छ। त्यस कारणले मैले साहित्यमा चाहिँ लेखनका माध्यमबाट योगदान गर्दै आइरहेको छु। निरन्तर आफूले जे सकिन्छ त्यो गरिरहेको छु र साहित्यका गीत, कविता, कथा, उपन्यासहरू लगायतका सबैजसो विधाहरूलाई मैले लेख्दै आएको छु, अहिलेसम्म लेख्दै आएको छु। कति विधाहरू मेरा प्रकाशित छन् र कति हुन सकिरहेका छैनन्, प्रकाशित हुन सकिरहेका छैनन्। र मैले विशेष गरी ओखलढुङ्गा हाम्रो इतिहास बोकेको एउटा जिल्ला हो। त्यहाँ 2007 सालभन्दा अगाडिदेखि नै नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान दिँदै आएको जिल्ला हो। त्यहाँ कसले के खालको योगदान गरे, कसको कुन खालको भूमिका छ भनेर त्यो रिसर्च गरेर पनि मैले किताबहरू लेखेको छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा ओखलढुङ्गा भनेर। अनि ओखलढुङ्गाले एउटा सशस्त्र क्रान्ति पनि गरेको थियो इतिहासमा, यो 2031 सालमा। त्यसको बारेमा पनि मैले अनुसन्धान गरेर लेखेको छु र इतिहासका किताबहरू मैले खोज गरेर अनुसन्धान गरेर लेख्दै आएको छु र साहित्य पनि सँगसँगै रुचिको विषय भएकाले लेख्दै आएको छु र ती पनि केही प्रकाशित छन्, केही छैनन्। म जितेन्द्र बानिया, घर ओखलढुङ्गा, सिद्धिचरण नगरपालिका वार्ड नम्बर 9। हाल चाहिँ भक्तपुरमा बस्छु। त्यो चाहिँ समग्र ओखलढुङ्गाबाट छरिएर रहनुभएका कलाकारहरूलाई चाहिँ एकीकृत गरेर एउटा चाहिँ उ गर्ने काम। त्यसै गरी अब हाम्रो ओखलढुङ्गामा चाहिँ गाउँ गाउँमा विभिन्न प्रतिभाहरू चाहिँ छन्। हाम्रो ओखलढुङ्गालाई चाहिँ त्यसै पनि साहित्य र कलाको जिल्ला भनेर चिनिन्छ बाहिर जिल्लामा। तर गाउँ गाउँमा लुकेका त्यो प्रतिभाहरूलाई चाहिँ उजागर कसरी निकाल्न सकिन्छ, कसरी चाहिँ अब मिडिया सामुदेखि लिएर बजारमा ल्याउन सकिन्छ भन्ने चाहिँ मेन लक्ष्य हो। अहिले चाहिँ हाम्रो यो काठमाडौँमा अहिले यो 4औं वार्षिक उत्सव हुँदैछ। यो अहिले हाम्रो काठमाडौँमा छ र अब हामी चाँडै नै हाम्रो ओखलढुङ्गाको चाहिँ एउटा नगरपालिका र 7वटै पालिकामा गएर चाहिँ यसको शाखा विस्तार गरेर त्यसपछि गाउँमा भएको कलाकार ओखलढुङ्गेलीहरूलाई चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने नै एउटा मूल उद्देश्य हो। कला चाहिँ एउटा अरूभन्दा एउटा अलिकति भिन्न क्षेत्र हो। हामी चाहिँ म आफू पनि एउटा चाहिँ साहित्य क्षेत्रमा गजलमा विधामा कलम चलाउँछु। आज एउटा गजल सङ्ग्रह पनि मेरो विमोचन हुँदैछ। यो चाहिँ अन्त चाहिँ जता पनि एकदम व्याप्त प्रतिस्पर्धा छ। जस्तो राम्रो कामलाई पनि प्रशंसा गर्ने गरिँदैन, तर यो कला र साहित्य भनेको क्षेत्र चाहिँ कस्तो भन्दाखेरि राम्रो गर्दाखेरि चाहिँ एकदमै प्रशंसा गर्ने होइन, एकअर्कासँग। अब जस्तो हामीले राजनीतिक हिसाबमा हेर्ने हो भने पनि तपाईँको एउटा कुनै अर्को पार्टीको मान्छेले राम्रो भाषण गर्यो भने नि अर्को पार्टीकोले ताली त बढाउँदैन, वा भन्दैन। तर यो कला साहित्य क्षेत्रमा चाहिँ तपाईँको अर्कालाई एउटा सम्मान गर्ने बानी अनि आफ्नो संस्कृति, भाषा, भेषदेखि लिएर यसलाई चाहिँ बचाउँ भनेर चाहिँ भन्ने बानी त्यो कलाकारहरूमा चाहिँ हुने भएको कारणले गर्दाखेरि यो अरूभन्दा चाहिँ एकदम छुट्टै र विशिष्ट खालको एउटा विधा हो भन्ने बुझेको छु। यसमा चाहिँ म विशेष गरी लेखनतर्फ म कलम चलाउने गर्दछु। त्यही भएर मेरो 4वटा गीतहरू चाहिँ अहिले बजारमा छन् र आज यो समाजको विकृति र विसङ्गतिलाई समेटेर एउटा देशको ऐना भन्ने नामक गजल सङ्ग्रह आजकै कार्यक्रममा विमोचन हुँदैछ र म चाहिँ अब साहित्यमा गजल विधाबाट र गीत लेखनमा योगदान गरिरहेको छु र कोसिस गरिरहेको छु। म सबै उहरूलाई गजल विधा भन्ने बित्तिकै एउटा चाहिँ माया प्रेम अथवा चाहिँ एउटा प्रेमिल गजल होइन, प्रेम र बिछोडका कुराहरू धेरै गरिन्छ। तर यसमा मैले अलिकति फरक गर्ने कोसिस गरेर यो देशमा रहेका विकृति विसङ्गति र यो देशको यथार्थतालाई चाहिँ प्रतिबिम्बन गर्दै एउटा देशको ऐना भन्ने गजल सङ्ग्रह आज विमोचन गर्दैछु। त्यसलाई चाहिँ सबैले माया गरिदिनुहुन्छ र त्यसमा कमी कमजोरी अथवा राम्रा नराम्रा पक्षहरू के छन् त्यो मसँग चाहिँ ल्याएर अझै मलाई साहित्यिक क्षेत्रमा अगाडि बढ्न चाहिँ प्रेरणा दिनुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु। म रामनाथ घिमिरे, म यो ओखलढुङ्गा कला साहित्य समाजको महासचिव। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म खासमा जस्तो जुनसुकै महाविपत्ति पर्दाखेरि पनि कलाकारहरूले
जुन ढङ्गले उपचार गर्नको लागि पनि अप्ठ्यारो पर्नुपर्ने अवस्था छ। विशेष गरेर कलाकारहरू भन्दा बित्तिकै कला साहित्य र संस्कृतिलाई माया गरिरहँदाखेरि पनि आर्थिक रूपमा कोही तल पर्न सक्नुहुन्छ। कतिपय कलाकारहरूले चाहिँ आफ्ना राम्रा सिर्जना पनि बाहिर निकाल्न लिएर आउन सक्नुभएको छैन। यस्तो अवस्थामा चाहिँ ओखलढुङ्गा कला साहित्य समाजले चाहिँ ओखलढुङ्गामा जन्मनुभएका सम्पूर्ण अग्रज कलाकारहरूको संरक्षण, उहाँहरूको सम्वर्धन र उहाँका कृतिहरूको संरक्षणको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने लक्ष्य राखेको छ भने नयाँ कलाकारहरू जो आउनुहुन्छ, जो प्रतिभावान हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष गरेर आर्थिक अभावको कारणले गर्दाखेरि सिर्जना निकाल्नुपर्ने नसक्ने जुन खालको समस्या छ त्यो समस्या हटाउने, त्यो सँगसँगै अर्को चाहिँ उहाँहरू केही गरी बिरामी हुनुभयो, अप्ठ्यारो पर्नुभयो होइन, आर्थिक रूपमा उपचार गर्न नसक्ने अवस्था आयो भने उहाँहरूको लागि उपचारका लागि पनि कोष खडा गरेर उहाँहरूलाई सहयोग गर्ने लक्ष्य चाहिँ मुख्य लक्ष्य हो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ ओखलढुङ्गा कला साहित्य समाजको समग्र उद्देश्य भनेको चाहिँ जसरी मेलुवा देवीले चाहिँ नेपालको प्रथम गायिकाको रूपमा एउटा स्थापित गर्नुभएको छ, ज्ञान दिलदास हुनुभयो, सिद्धिचन्द्र श्रेष्ठ, पाण्डव सुनवार, उहाँहरूले देखाउनु भएको बाटो, त्यो सँगसँगै अहिले प्रदीप कुमार राई व्याकुल माइलाजीले चाहिँ राष्ट्रगान रचयिताको रूपमा जुन ओखलढुङ्गाको सान मान बढाउनु भएको छ, त्यसै गरी उहाँहरूको चाहिँ पथ पछ्याउँदै ओखलढुङ्गालाई चाहिँ एउटा कला साहित्य र संस्कृतिको भूमिको रूपमा विकास गर्नु नै यसको मुख्य लक्ष्य हो। जस्तो कला क्षेत्र भनेको त तपाईँको कुनै पनि देशको चाहिँ यस्तो क्षेत्र हो जसले चाहिँ कुनै देशको एउटा भूगोल मात्र नभइकन संसारभर यो देश यस्तो छ भनेर चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कला नै साँच्चै भन्ने हो भने कला साहित्य र संस्कृति नै विश्वमा यस्तो एउटा जीवित चिज हो, युगान्तरसम्म पनि यसले चाहिँ एउटा देशको प्रतिभा जोगाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ, प्रतिष्ठा जोगाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र संसारमा यो देश हो, यो भित्रको पहिचान यो हो भनेर चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले देश भन्नु नै कला साहित्य र संस्कृति हो, भाषा हो। त्यो भएको कारणले देश एउटा व्यक्तिहरूको समूह मात्रै होइन, त्यो भएको कारणले मेरो विचारमा चाहिँ कला साहित्य र संस्कृति भनेको चाहिँ राष्ट्रको महत्त्वपूर्ण पक्ष हो भन्ने लाग्छ। जस्तो कला क्षेत्रमा चाहिँ म लामो समयदेखि लगभग म 16 वर्षदेखि नेपाली पत्रकारिता क्षेत्रसँग जोडिएको छु र 16 वर्षदेखि नै म नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि सक्रिय छु। मैले कम्तीमा पनि 20 भन्दा बढी नै गीतहरू चाहिँ रेकर्डेड भएर मेरो लिरिक्समा आएका गीतहरू बजारमा छन्। त्यो सँगसँगै म नेपाली साहित्यमा गजल लेखनतर्फ, साहित्यको चाहिँ उपन्यास लेखनतर्फ पनि अग्रसर भइरहेको छु। समग्रमा भन्नुपर्दा म एउटा सिक्ने बाटोमा छु कला साहित्यको एउटा विद्यार्थीको रूपमा। हाम्रो चाहिँ मुख्य कुरा हामीले के गर्यौँ भन्दा पनि अग्रजहरूबाट सिकेर चाहिँ उहाँहरूको पथ पछ्याउँदै अगाडि जान सक्यो भने पक्कै पनि केही न केही योगदान दिन सकिन्छ होला र योगदान दिन सक्ने प्रतिभाहरूलाई अगाडि लिएर आउन सकिन्छ होला भन्ने अभियानमा चाहिँ हामी लागेका छौँ। पनि छैन, यो महत्त्वपूर्ण अवसर हाम्रो ओखलढुङ्गा कला साहित्य समाजको यो चौथो साधारण सभा अनि दोस्रो महाधिवेशनको अवसरमा तपाईँले आएर केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद। साँच्चै के भन्ने हो भने पत्रकारहरू पनि आफैमा कलाकारहरू हुन्। पत्रकारहरूले कुना कुनामा रहेका चिजहरू बाहिर नल्याइदिने हो भने, राम्रा कला संस्कृतिहरूको उजागर नगरिदिने हो भने कला क्षेत्र साँच्चै मरेर जान्छ। तपाईँहरूको पनि यो एकदमै प्रेरणादायी, एकदमै प्रशंसा लायक कामको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण अवसरमा यो सबै हाम्रो सबैको संस्था हो, यो हामी सबैले गर्नुपर्ने कर्म हो, यसमा तपाईँहरू पनि सामेल भइदिनुहोस् र सँगसँगै अगाडि बढौँ, हातेमालो गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। धेरै मेरो नाम चाहिँ लमु शेर्पा, मेरो जन्म गाउँ चाहिँ ओखलढुङ्गा खिचिदेम्बा गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। अहिले चाहिँ पढाइको सिलसिलामा बौद्ध तिनछुरीमा बस्दै आएको छु र पढाइ सँगसँगै अलिकति यो संस्थातिर लाग्यो र संस्थामा लाग्दै गर्दा म नेपाल शेर्पा कलाकार सङ्घको चाहिँ सचिवमा छु र नेपाल शेर्पा सङ्घको चाहिँ केन्द्रीय सदस्यमा छु र अहिले यो ओखलढुङ्गा कला साहित्यको चाहिँ प्रथम महिला उपाध्यक्षमा आबद्ध छु। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म ओखलढुङ्गा कला साहित्य समाज भन्ने बित्तिकै यो एउटा नाराले पनि झल्काउँछ, जसले चाहिँ ओखलढुङ्गाको सम्पूर्ण कलाकारहरूलाई चाहिँ एकजुटमा ल्याएर
कला के हो, संस्कृति के हो र कला संस्कृति देशको लागि कति महत्त्वपूर्ण छ र कला संस्कृतिले हाम्रो देश नेपाललाई कति चाहिँ चिनाएको छ भन्ने यो विषयलाई चाहिँ गम्भीरता रूपमा सोचेर चाहिँ हामी ओखलढुङ्गेली कलाकारहरू चाहिँ यो संस्थाले एकजुट बनाइदिएको छ। अझ यो कला क्षेत्रलाई कसरी बुझ्ने भन्दाखेरि मैले चाहिँ यो एउटा चाहिँ देशको गहना हो जसले चाहिँ देशलाई पनि महत्त्वपूर्ण टेवा पुऱ्याएको छ। तर यो कुरालाई चाहिँ सरकारले एकदमै बुझिदिएको छैन। सरकारको चाहिँ कुनै पनि यो प्रति चाहिँ कुनै पनि चासो देखाएको जस्तो मलाई लाग्दैन। र यो कला क्षेत्र भनेको एउटा संस्कृतिलाई जोगाइराख्ने साथसाथै देशलाई चिनाउने एउटा गहना जस्तो लाग्छ मलाई। यो ओखलढुङ्गा कला साहित्य समाजमा आउँदै गर्दाखेरि म भर्खर सिक्ने क्रममा थिएँ, जसमा चाहिँ म मिस शेर्पा 2017 को फर्स्ट रनर भएको थियो। गर्दै जाँदाखेरि म एउटा कार्यक्रम सञ्चालिकाको भूमिका चाहिँ निर्वाह गर्न सक्ने अलिकति क्षमता बिल्डअप हुँदै जाँदा मलाई पनि यो संस्थाको अलिकति व्यक्तित्वज्यूहरूले चाहिँ मलाई तिमी पनि बस्नुपर्छ, तिमी जस्तो पढी लेखेको अलि यङ युवाहरू हामीलाई हाम्रो ओखलढुङ्गा कला साहित्यलाई चाहिन्छ भनिसकेपछि चाहिँ म पनि केही बुझिन्छ, केही सिकिन्छ, केही गरौँ आफ्नो जिल्लाको लागि, अनि जिल्ला सँगसँगै देशको लागि केही गरौँ भनेर मात्रै आबद्ध भयो। तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने अलिकति कला साहित्य र कलाकारको चाहिँ मर्म बुझिदिनु पर्यो र कला साहित्य र संस्कृतिले चाहिँ हाम्रो देशलाई कति चाहिँ टेवा पुऱ्याउँछ यो कुरा पनि बुझिदिनु भयो भने चाहिँ अझ धेरै नै कला क्षेत्र अझै माथि पुग्न सक्थ्यो कि अलिकति हामीलाई पनि सहज हुन्थ्यो कि हामीले मात्रै लागेर पनि होइन, अझै सरकारले पनि अलिकति यो प्रति ध्यान आकर्षण गर्यो भने अझै हामीलाई पनि अलिकति माथि बढ्न, आफ्नो देशलाई चिनाउन, आफ्नो कला साहित्यलाई अलिकति झल्काउन अझै सहज हुन्छ कि भन्ने चाहिँ मेरो धारणा छ। मेरो नाम बलराम कोइराला, म मधुमती साहित्यिक मासिक पत्रिकाको सम्पादक प्रकाशक अनि रेडियो नेपालमा विगत 26 वर्षदेखि कार्यरत छु। रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर्छु र पत्रपत्रिकामा न्युजहरू लेख्छु। म कला साहित्य सङ्गीतलाई असाध्यै माया गर्ने म गीतकार पनि हो। विभिन्न राष्ट्रिय गीत, आधुनिक गीत र भजन, बालगीतहरू थुप्रै गीतहरू लेखेका छु, गीतकार। अनि यो कला साहित्य ओखलढुङ्गा साहित्य समाज मेरो लागि प्रिय हो र यहाँको संस्थाको संस्थापकहरूले मलाई सम्झेर निम्ता गर्नुभयो र अतिथिको रूपमा उपस्थित भएको म। र ओखलढुङ्गे साहित्य कला संस्थाले चाहिँ स्रष्टा सम्मानदेखि लिएर विभिन्न कार्यक्रम गरेको छ। यो निकै महत्त्वपूर्ण र स्वागतयोग्य कार्यक्रम छ होइन, र यसमा उपस्थित हुन पाउँदा म खुसी भएको छु। कला निकै गहिरो क्षेत्र हो र मिहिनेत र साहित्यिक गहिराइमा पर्नुपर्ने हो, तर यसको अलिकति अवमूल्यन भइरहेको छ कि अलि सतहभन्दा माथि बगिरहेको छ। सतहभित्र बग्नुपर्छ किनभने कला साहित्य भनेको डुब्न सक्नुपर्छ कि सृजनालाई डुबेर सृजना गर्न सकियो भने त्यो सफल र फलदायी बन्न सक्छ। अहिले कस्तो भने एकजनाले गीत लेख्यो भने अर्कोले पनि गीत लेख्ने, रेकर्ड गर्ने, अब त्यसको चाहिँ शैली प्रस्तुति कला त्यसले बोकेको मर्म धर्म केही पनि बोकेको हुन्न, त्यसलाई चाहिँ अब बढी प्राथमिकता प्रायोरिटी दिइराखिया छ। तर खास भन्ने भने गीत सङ्गीत र कला क्षेत्र भनेको गहिरिनुपर्छ र डुब्नुपर्छ र त्यसले देश धर्म परिस्थिति र मर्म बोकेको हुनुपर्छ। म त्यसलाई आदर गर्छु र सम्मान गर्छु र सल्युट गर्छु। मेरो लगभग 25वटा जति गीत लेखेको छु, 5वटा भिजुअल भएको छ होइन। अनि साहित्य क्षेत्रमा मैले थुप्रै सृजनाहरू प्रकाशन गरेको छु। मैले एउटा बुक सुनाका सुनाखरी भन्ने प्रकाशन पनि गरेको छु होइन, र आउने गीतहरूको सृजना पनि छिटै प्रकाशन गर्दैछु। र मेरो आफ्नै पत्रिका छ साहित्य कला सङ्गीत साहित्यलाई असाध्यै माया गरेर समेटिएको एउटा प्रकाशन गरिरहेको छु, मधुमती मासिक पत्रिका। र कलालाई त मैले बाल्यकालदेखि नै सम्झिरहेको थिएँ, बुझिरहेको थिएँ र यसलाई सम्मान गर्नुपर्छ भनेर लागेको थिएँ र आज पाइला टेक्दैछु। कलामा मैले 25वटा गीत रेकर्ड गरेँ पनि म गीतकार, सफल गीतकार भन्दिनँ, म नव गीतकारको रूपमा छु र म आफूलाई अझ परिष्कृत गरेर अरू महत्त्वपूर्ण खालका गीतहरू लेख्नुपर्छ। नेपालका नाम चलेका कलाकारहरूले मेरो गीतहरू गाउनु भएको छ, सङ्गीत गर्नुभएको छ र पनि म अझै पनि भरपुर छैन। मैले धेरै कुराहरू अग्रजबाट सिक्नुपर्छ र कला साहित्यलाई अध्ययन गर्नुपर्छ, कला साहित्यमा डुब्नुपर्छ, अनि मात्रै म सफलताको शिखरतिर अगाडि बढ्छु कि भन्ने लागेको छ। र आजको यो साहित्यिक कार्यक्रममा जो सम्मानित हुनुहुन्छ, मेरा नजिकका चिनेका साथीहरू पनि सम्मानित हुनुहुँदैछ र उहाँलाई बधाई दिन चाहन्छु। र यस्ता खालका कार्यक्रममा तपाईँहरूको जमघट सधैँ होस्। म पनि पत्रकारिता क्षेत्रमा लागेको हुनाले पत्रकारको मर्म पनि मलाई थाहा छ र यसको तपाईँहरूको सफलताको कामना गर्दछु म।
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म